केपी ओलीलाई संसदको औचित्यमाथि प्रश्न उठाएर संसद विघटन गर्दै लोकतान्त्रिक व्यवस्था नै विघटन गर्नेतर्फ नै उद्दत हुनुहुन्छ। त्यसकारण आज हामीले 70 वर्ष लडेको 7 दशकको इतिहास चाहिँ ओली जस्ता अहंकारी व्यक्तिहरूको शिकार संसद बन्न हुन्छ कि हुँदैन भन्ने बहस चाहिँ गराउनुपर्छ समाजमा। त्यसकारण उहाँहरूले त यसको औचित्य आफूले विघटन गरेको असंवैधानिक मात्र होइन आपराधिक क्रियाकलाप संसद विघटन गर्ने त्यसलाई पुष्टि गर्नको लागि उहाँले संसद चल्न दिनुहुन्न। तर सरकारले चाहे पनि संसदमा आफ्नो बिजनेस गर्छ। हामीले आवश्यक कानुनहरू निर्माण गर्न पर्ने आवश्यक नीति लिन पर्ने ठाउँमा चाहिँ सरकारले आफ्नो स्टेप चाहिँ लिन्छ। बुख्याचाको तलतिर एक प्रकारले भनेको अमान्छेहरू मानवीय संवेदना नभएका मान्छेहरू स्वतन्त्र विचार राख्न नसक्ने मान्छेहरूले होचा कथका बुख्याचा स्टाइलका तस्विरहरू खिचेर सार्वजनिक गर्ने कामका लागि मात्रै त्यो विधान सम्मेलन उनीहरूको कामकाजी भयो। त्यसपछि उहाँहरूले हामीसँगैबाट रहेका कतिपय साथीहरूले एमालेको 10 औं महाधिवेशन हेर्छौँ र त्यस पछाडि भनेर केही कुराहरू गर्दै हुनुहुन्थ्यो। चितवनमा भएको एमालेको 10 औं महाधिवेशनले न विचारको क्षेत्रमा कुनै काम गर्यो न सङ्गठनको क्षेत्रमा रूपान्तरणको कुनै कुरा गर्यो न त्यो विधान सम्मेलनले पारित गरेको त्यसको विधानको संरचनालाई कायम गर्यो ताकि लोकतन्त्रको यति ठुलो उपाय सँगसँगै अहिले काङ्ग्रेसको महाधिवेशन भइरहेको छ। हेर्नुहोस् ओडा तहसम्मबाट काङ्ग्रेसले महाधिवेशनमा प्रतिनिधि महासमिति सदस्यहरू निर्वाचित गरेर गए। पहिलो राउन्डमा 51%भन्दा धेरै मत ल्याउन नसकेको कारणले प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले दोस्रो चरणको निर्वाचनबाट उहाँ सभापतिमा निर्वाचित हुनुभएको छ। काङ्ग्रेसको जतिको पनि लोकतान्त्रिक अभ्यास गरेन कि केपी ओलीको खल्तीबाट पार्टीका सदस्य नै नभएका पार्टीको सदस्य भएर पनि महाधिवेशनको प्रतिनिधि हुने योग्यता नपुगेका मान्छेहरू धमाधम पार्टीको केन्द्रीय कमिटीमा मात्रै होइन पदाधिकारीमा समेत पोलिट ब्युरोमा समेत उहाँहरूको भर्ती केन्द्र गरेर एक प्रकारले दक्षिणपन्थी विसर्जनवादी बाटोमा केपी ओली नेतृत्वको पार्टी छ भनेर हामीले भन्दै गरेको कुरा उहाँहरूले 10 औं महाधिवेशनबाट पुष्टि गर्नुभएको छ कि अब त्यो पार्टी निरन्तर ओह्रालो लाग्दैछ र नेपाली समाजको संरचना वर्ग संरचना अनुसार श्रमजीवी सर्वहारा वर्गको ठुलो सङ्ख्या भएको नेपाली समाजमा त्यसको साँचो नेतृत्व गर्ने पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी हो र त्यो त मूलत मोदीको दुगडहरू लगायतका केही घराना पुँजीपति दलाल पुँजीपतिहरूको पार्टीमा सीमित भएको छ।